हामी सुरुङ युगमा प्रवेश गरेका छौँ। मैले गत वर्ष भनेको थिएँ अब हामी सुरुङ युगमा प्रवेश गर्छौँ भनेर। अहिले काठमाडौँबाट नौबिसे सुरुङ निर्माण भइरहेको छ। अब काठमाडौँबाट रसुवा जानका लागि दुईवटा सुरुङ निर्माण हुने त्यो चरणमा छन्, सर्वे भइरहेको छ। त्यसै गरी फर्स्ट ट्र्याक काठमाडौँ तराई जोड्ने बाटा चौडा बाटो बनाइरहेछ फर्स्ट ट्र्याक। त्यसमा दुईवटा लामा लामा सुरुङहरू त्यसको निर्माण हुन लागिरहेको छ। सिद्ध बाबा सुरुङ मैले भनिरहनु पर्दैन, गत वर्षदेखि नै हामीले बजेट छुट्याएका छौँ, योजनामा पारेका छौँ र अब काम सुरु हुँदैछ। त्यसर्थ म यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो उद्देश्य अरू केही होइन, देशको विकास हुनुपर्छ, देशमा सुशासन हुनुपर्छ, शान्ति सुव्यवस्था हुनुपर्छ, भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, त्यसको उन्मूलन हुनुपर्छ, भ्रष्टाचारी अनैतिक र अपराधीहरूलाई कारवाही हुनुपर्छ। हामी त्यस पक्षमा छौँ, त्यसका निम्ति काम गरिरहेका छौँ। हाम्रा युवाहरू विभिन्न कारणले हिजोदेखि विदेशमा लस्कर लागेर लाइन लागेर विदेश जाने रोजगारका लागि त्यो अवस्था छ। अहिले विदेश जाने युवाहरूको संख्या घट्दो छ। देशभित्र हामीले प्रधानमन्त्री रोजगारी कार्यक्रम, युवा स्वरोजगार कार्यक्रम, अरू विभिन्न प्रकारका रोजगारी कार्यक्रमहरू, गरिबी निवारणका कार्यक्रम, महिला जागरणका कार्यक्रम, महिला स्वरोजगारका कार्यक्रम, यस्ता अनेक कार्यक्रमहरू ल्याइरहेका छौँ। हामीले सडकहरूमा अलपत्र बालबालिका हुन नपरोस्, अभिभावक विहीन बालबालिका हुन नपरोस् भनेर, हिँड्न पर्ने अवस्था नहोस् भनेर, त्यसका लागि सरकार छ बालबालिकाको अभिभावक, जसको अभिभावक छैन त्यसको अभिभावक सरकार छ। यस्ता बालबालिकाको हेरचाह रेखदेख पढाइ लालन पालन स्वास्थ्य उपचार सबै सरकारले गर्छ। त्यो कामको अभियान थालेका छौँ र आज सडकमा बालबालिका भेटिँदैनन् र अब आउँदो 2078 साललाई हामीले सडक बालबालिका सडकमा सहयोग अपेक्षा गरिरहेका सहयोगापेक्षी मानव नभएको भिख मान्दा नभएको देशको रूपमा 2078 घोषणा गर्छौँ भनेर अभियान अगाडि बढाइरहेका छौँ। हामी विभिन्न सङ्घ संस्थाहरू, सामाजिक संस्थाहरू, परोपकारी संस्थाहरू, यस्ता संस्थाहरूसँग मानव सेवा जस्ता, मानव सेवा आश्रम जस्ता संस्थाहरू, अरू अनेक संस्थाहरू यस्ताहरूसँग मिलेर यस्ता काम गरिरहेका छौँ। हामी एड्स पीडित बालबालिकाको हेरविचार गर्ने संस्थाहरू, ज्येष्ठ नागरिकहरूको हेरविचार गर्ने संस्थाहरू, बालबालिकाको हेरविचार गर्ने संस्थाहरूलाई सरकारले सहयोग पुर्याइरहेको छ। अर्थात् सरकारको ध्यान जनताका समस्यामा छ, जनताका समस्या समाधान गर्ने कुरामा छ। जो समस्याग्रस्त छन् तिनका लागि सरकार छ। यस देशमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन भन्ने हामीले नारा दिएका छौँ र त्यो नारा हामीले व्यवहारमा कार्यान्वयन गरेका छौँ। यस देशमा शीतलहरले कठाङ्ग्रिएर कोही मर्दैन, पहाडमा हिमालमा जाडोले कठाङ्ग्रिएर कोही मर्दैन, मर्न पर्दैन। पहाडमा हामी ज्याकेट बाँड्छौँ, तराईमा कम्बलहरू बाँड्छौँ, तर त्यसरी मर्न दिँदैनौँ। लामखुट्टेले टोकेर मर्न दिँदैनौँ, झुलको व्यवस्था गर्छौँ, अरू प्रकारका व्यवस्था गर्छौँ। लामखुट्टे विरोधी लामखुट्टेले टोकेर मर्न दिँदैन। देख्दा साना कुरा जस्तो लाग्छ तर आज मानिसको मृत्यु दर घटेको छ, आयु लम्बिएको छ। यो ठुलो सफलता हो सामाजिक जीवनको क्षेत्रमा। हामीले ज्येष्ठ नागरिक भत्ता 100 महिनाको 100 रुपियाँबाट सुरु गरेका थियौँ, आज दिनको 100 रुपियाँ पुर्याएका छौँ। हामीले सुरु गर्दा महिनाको 100बाट सुरु गराएर अहिले दिनको 100 रुपियाँ प्राप्त गर्छन् ज्येष्ठ नागरिकहरू। ज्येष्ठ नागरिकहरूलाई दिइने भत्ता त्यो यसको क्षेत्र वृद्धि गरेर अशक्त असहाय अपाङ्गता भएका व्यक्तिहरू योसम्म पुर्याइएको छ। अर्थात् सामाजिक सुरक्षाका क्षेत्रमा हामीले उल्लेखनीय कामहरू गरेका छौँ। सामाजिक सुरक्षाका क्षेत्रमा हामीले ज्येष्ठ नागरिकहरूलाई 1,00,000 निःशुल्क स्वास्थ्य बिमाको प्रबन्ध गरेका छौँ। स्वास्थ्य बिमा खोल्नका लागि, बिमाको खाता खोल्नका लागि ज्येष्ठ नागरिकले पैसा तिर्नु पर्दैन, आफै
स्वतः बिमित हुने 100 रुपियाँबाट खाता खोल्छ, त्यो खाता सरकारले खोलिदिने, त्यसको प्रबन्ध गरेको छ। अर्थात् अहिले सामाजिक सुरक्षाको दायरा विभिन्न ढङ्गले बढेको छ र हामीले औपचारिक क्षेत्र मात्रै होइन, अनौपचारिक क्षेत्रका श्रमजीवीहरू, मजदुरहरू, कर्मचारीहरू समेतलाई योगदानका आधारमा सामाजिक सुरक्षाको नारा दिएका छौँ र त्यो व्यवहारमा लागू गरेका छौँ। अहिले भर्खरै हामीले निर्णय गरेका छौँ सबै ठाउँमा 4G सेवा पुर्याउने, अब विद्यालयहरूमा हामी ल्यापटप कम्प्युटरहरू पुर्याउँछौँ र टेलिभिजनको माध्यमबाट काठमाडौँका गुणस्तरीय विद्यालयको उत्कृष्ट शिक्षा प्रणाली यो 16 विद्यालयमा हामी यस मार्फत पुर्याउँछौँ। 4G सेवा लगाए हामीले नागरिक एप्सबाट अब भ्रष्टाचार पनि कन्ट्रोल हुने र जनतालाई सुविधा पनि पुग्ने। अब तपाईँले लाइसेन्स नवीकरण गर्नका लागि अड्डामा पुग्नु पर्दैन, तपाईँले भूमि कर तिर्नका लागि अड्डामा पुग्नु पर्दैन, कुनै चिज काम गर्नका लागि अड्डामा पुग्नु पर्दैन, त्यो तपाईँले घरबाटै पेमेन्टको सिस्टम नागरिक एप्सबाट गर्न सक्नुहुन्छ। यस्तै गरेर हामीले अरू प्रकारका डिजिटल नेपालको नारा लगाएका छौँ, डिजिटल नेपाललाई सार्थक पार्नका लागि अप्टिकल फाइबर सोच्याइरहेका छौँ। अहिले 68 जिल्लामा हामीले 4G सेवा पुर्याइसकेका छौँ, अब केही जिल्ला तुरुन्तै 4G सेवा हामी उपलब्ध गराउँदैछौँ सबै ठाउँमा। 4G सेवा भन्ने नेपालमा सुनेको पनि थिएन, कसैले नसुनेको कुरा हामीले सुरु गरेका छौँ। यस्ता सामाजिक सुधारका कुराहरू, जनतासँग सम्बन्धित कुराहरू, जनतालाई छुने कुराहरू, पुस्तकमा लागेको कर घटाउनु पर्यो भन्ने माग आयो, हामीले पुस्तकमा लाग्ने कर घटायौँ। कच्चा पदार्थ हामीले आयात गर्दा त्यसमा कर घटाउनु पर्यो भन्ने कुरा आयो, हामीले त्यसलाई घटायौँ। जनतालाई मर्का पर्ने हाम्रो उत्पादन मात्रै होइन, यो विशाल चौरमा मात्रै होइन, मेरो गाइनेपट्टि टाढासम्म सडकभरि जनसमुदायको उपस्थिति छ, मेरो देब्रेपट्टि त्यसै गरी विशाल जनसमुदाय तार जानेभन्दा बाहिर र सडकहरूमा छ। म आउँदा देख्ने मैले
केही मानिसहरूले देश बनाउने उद्देश्य होइन, आफू बनाउने उद्देश्य छोडेन। केही मानिसहरूले एक सालको उद्देश्य होइन, अर्को मेलाजन्त्र पूर्वको उद्देश्य छोडेन। आन्दोलन बलियो बनाउने, पार्टी बनाउ बलियो बनाउने होइन, आफ्नो कुकुर बनाउ बलियो बनाउने उद्देश्य छोडेन। दुःखको कुरा अर्थमन्त्री कृष्णले भनेको सुनाइरहेको छ, पार्टी फुटेको छैन, पार्टी फुट्दैन, फुटेको छैन भन्ने कुरा तपाईँहरूले यस्तो परिस्थितिले देखाएको छ। समृद्धिको सपना देख्न खोज्ने, समृद्धिका प्रयासहरू अगाडि बढाउने खोज्ने, यी कुराहरूलाई अस्वीकार गर्ने तत्त्वहरू आउँदो महाधिवेशनबाट हामी पार्टीको केन्द्रदेखि हरेक निकायमा महाधिवेशन पछि महाधिवेशन 78 साल मङ्सिर 2 गतेदेखि 6-7 गतेसम्म हुँदैछ। त्यस महाधिवेशनबाट हामी 33% महिला अनिवार्य रूपमा केन्द्रदेखि तलसम्म हरेक विभाग र हरेक निकायमा त्यो प्रबन्ध गर्दैछौँ। यसको दबाब देशभरि पर्नेछ, सबै ठाउँमा पर्नेछ, सबै पार्टीहरूमा पर्नेछ र सामाजिक जागरणले बेग्लै रूप लिन्छ। त्यतिमा हामी भर पर्ने छैनौँ, त्यतिमा सन्तुष्ट हुने छैनौँ। सामाजिक न्याय र समानताका सम्पूर्ण क्षेत्रहरू जबसम्म न्यायोचित स्तरमा पुग्दैनन् तबसम्म हाम्रो प्रयास अगाडि बढ्नेछ। तपाईँहरूको विकासको आकाङ्क्षा र तपाईँहरूका विकासका चाहनाहरू प्रयासहरू सफलतापूर्वक अगाडि बढौँ भन्ने म शुभकामना भन्न चाहन्छु। यस प्रदेशको विकासको लागि, यस प्रदेशको सफलताको लागि, यस प्रदेशको उन्नतिको लागि हार्दिक शुभकामना भन्न चाहन्छु। तपाईँहरूमा सबैमा सुस्वास्थ्य रहोस्, सबैमा भलो होस् भन्ने शुभकामना भन्न चाहन्छु। पुस्तकहरू विमोचन भएका छन्, विमोचित पुस्तकका रचनाकारहरू लेखक साथीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। मलाई एउटा पत्र लेख्नु भएको छ, मैले प्राप्त गरेको छु। त्यो पत्र पढेपछि त्यस सम्बन्धमा के भन्नुभएको छ या मलाई के सुझाव दिनुभएको छ त्यो हेरेर म उहाँसँग सम्बन्ध गर्नेछु र तदनुसार अगाडि बढ्नेछु। अरू यहाँका जनताका मागहरू मैले बुझेको छु, लुम्बिनीको माग, प्रदेशकै माग मैले बुझेको छु, पहाडी भेगको माग मैले बुझेको छु, तराईको मैले बुझेको छु र विभिन्न जिल्लाका समस्याहरू पनि मैले बुझेको छु। तर अहिले त्यो समय नरहेको हुनाले म त्यता सविस्तार जान चाहन्छु, म आग्रह गर्न चाहन्छु साथीहरू आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। वैशाख 17 गते शुक्रबार पहिलो चरणको निर्वाचन हुन्छ र दोस्रो चरणको निर्वाचन 2078 साल वैशाख 27 गते सोमबार गते हुन्छ। यसलाई कसैले रोक्न सक्छ? अर्को एउटा प्रश्न उठेको छ, सूर्य चिन्ह कसको भन्ने, सूर्य चिन्ह कसको भन्ने कुरामा कुनै विवाद गर्नुपर्ने विषय हो? 47 सालमा बहुदलीय व्यवस्था आएपछि, बहुदलीय व्यवस्था ल्याइएपछि, निर्वाचन हुने भएपछि पार्टी दल दर्ता गर्न निर्वाचन आयोगमा गएर सूर्य चिन्ह दर्ता गराउने, हामी नै सूर्य चिन्ह दर्ता गराउने। म जुन पार्टीको अध्यक्ष छु, मैले एकपल्ट पनि जिन्दगीमा एउटा पनि निर्वाचन सूर्य चिन्हभन्दा बाहिरबाट लडेको छैन, अर्को चिन्हबाट लडेको छैन। प्रचण्ड जुन पार्टीको अध्यक्ष हुँ भनेर भन्दै हुनुहुन्छ, अहिले कोही कुन पार्टीको थाहा छ? कुनै पार्टीको अध्यक्ष हो भनेर भन्दै हुनुहुन्छ, उहाँले जीवनमा एकपल्ट पनि सूर्य चिन्हबाट चुनाव लड्नुभएको छैन। अनि उहाँले नेतृत्व गरेको पार्टीको सूर्य चिन्ह कि मैले नेतृत्व गरेको पार्टीको सूर्य चिन्ह?
त्यसकारण मैले यो कुनै छलफल गरिरहनु पर्ने विषय हो नै भन्ने ठाउँले कुन अधिकारी भन्ने छलफल गरिरहनु पर्ने विषय हो र त्यसकारण साथीहरू ढुक्क भएर अगाडि बढ्नुहोस्। यो एकदम सोझो भन्दा सोझो गाउँको जनताले जानेको कुरो निर्वाचन आयोगले बुझ्दैन होला त्यति, त्यसकारण विश्वास गरौँ, ढुक्कले अगाडि बढौँ, न्याय यस देशमा मर्ने छैन भन्ने विश्वास गरेर अगाडि बढौँ। हामी जित्छौँ किनभने हाम्रा उद्देश्यहरू महान छन्, हामी सत्यको मार्गमा छौँ, हामी आक्रोश आवेश उत्तेजना रिस रागबाट सञ्चालित होइन, महान उद्देश्यतर्फ अगाडि बढेका छौँ, महान उद्देश्यका लागि अगाडि बढेका छौँ, हामी अरूका खुट्टा तान्न होइन देश बनाउन हिँडेका छौँ, त्यसकारण हामी जित्छौँ। उहाँहरूको उद्देश्य सानो छ, उहाँहरूको उद्देश्य सानो छ देश बिगार्ने, सानो त होइन तर असम्भव। आजको जनचेतनामा उहाँहरूको उद्देश्य बेकारको छ, सक्नुहुन्न उहाँहरूले, यो राणा शासन होइन, यो पञ्चायती काल होइन, प्रचण्डले झुक्क्याउनु भएको थियो 10 वर्षसम्म, प्रचण्डले कस्तो गर्नुभएको थियो, एउटा गाउँ गाउँमा म सानो हुँदाखेरि आउँथ्यो एउटा बाक्सा लिएर क्यामेरा जस्तो लिएर अनि भन्थ्यो कलकत्ताका हावडाका पुल दिएको, दिल्लीका कुतुब मिनार दिएको, लाल किल्ला दिएको, आगराका ये दिएको, उहाँले हाम्रा युवाहरूलाई त्यसै गर्नुभयो, क्रान्तिका सपना दिएको, परिवर्तनका सपना दिएको, समाजवादका सपना दिएको, कि तिमीले 10 पैसा गाए अब त्यो जमाना उहाँको गयो, उहाँले लाल किल्ला र कुतुब मिनार देखाउने, हावडाका पुल र ताजमहल आगराको देखाउने, उहाँले जुन 10 पैसा पचाउनु भयो 10 वर्षसम्म पचाउने समय गयो, अब जनता अल्मलिँदैन, नअल्मलिकन अगाडि बढौँ। म साथीहरूलाई आह्वान गर्न चाहन्छु यस भव्य समारोहको आयोजनाका लागि आयोजक साथीहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सबै सहभागी साथीहरूलाई तपाईँहरूको यस चेतनालाई फेरि एकपल्ट सलाम गर्दै यहाँहरू सबैमा शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।